यीलाई भेट्न पुगिन् उपमेयर डङ्गोल बालेन रिसाए। जडीबुटी बस पार्क विवाद उत्कर्षमा भत्काउने प्रयास गरिए प्रतिकारमा उत्रने व्यवसायीको चेतावनी। यीलाई उपमेयर डङ्गोलले भेटेपछि ओलीले भने महानगरबाट गरिबी लखेट्नुपर्छ। इन्द्र जात्रा हेर्न महानगरको निमन्त्रणा। चीन र अमेरिकाबाट 20 पाउन आउँदै चौधरी ग्रुपले माग्यो 4G सहित टेलिकम लाइसेन्स दिला त दूरसञ्चार प्राधिकरणले। यी सँगै उभिएर कमल थापाले भने मलाई बालेन मनपर्छ, मलाई यी मनपर्छ। सरकारको कमजोरीले स्वास्थ्यकर्मी कुटिए। राप्रपा प्रवक्ता ढकालको भनाई। क्यानाडामा खालिस्तान समर्थकले हरिदीप सिंहको हत्याको विरोधमा जलाए भारतीय झण्डा। चिकित्सकमाथि हातपात भएको भन्दै मणिपाल शिक्षण अस्पतालको सबै सेवा बन्द। एकपछि अर्को विधेयक विवादमा आउने, लक्षित वर्ग आन्दोलित हुने र फिर्ता लिएर संशोधन गर्नुपर्ने अवस्था सृजना भएपछि नागरिकको सहभागिता सुनिश्चित पुष्पा र अञ्जलीलाई आज कोसीटप्पु वन्यजन्तु आरक्षमा छाडिने। अन्ततः पारसले फर्काए सन्दीपलाई आज चीन जाने। दशैं लक्षित नयाँ नोट वितरणको गृह कार्य। एकजनाले 18,500 सम्म साट्न पाउने र पेट्रोलियम पदार्थको आयात घट्यो। ग्यासमा 29,91,000 केजीले कमी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई यति बेला कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा तपाईँ रहेको स्थान कमेन्ट गर्नुहोला। समाचारको सुरुमा क्रिकेटर सन्दीपको प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछाने आज चीन जाने भएका छन्। एसियन गेम्स खेल्न उनी 12:30 बजे चीनतर्फ प्रस्थान गरेका छन्। नेपाली क्रिकेट टिम भने एसियाली खेल्न 3 दिन अघि नै गइसकेको छ। सन्दीप आफ्नो मुद्दाको पेशीका कारण रोकिनु परेको थियो। उनले आफू मानसिक रूपमा कमजोर बनेको भन्दै एसिया कप खेल्न नसक्ने जनाउ नेपाल क्रिकेट सङ्घलाई गराएका थिए। तर हिजै बेलुकी सङ्घका नवनिर्वाचित सचिव पारस खड्कासँग भेटवार्ता भएपछि सन्दीपको यात्रा निश्चित भएको हो। भेटमा सन्दीपलाई हतोत्साहित नहुन र पारस खड्कासँग भेटवार्ता भएपछि सन्दीपको यात्रा निश्चित भएको हो। भेटमा सन्दीपलाई हतोत्साहित नहुन र खेलमा ध्यान दिन अनुरोध गरेका छन्। सन्दीपले पारसको कुरा मानेसँगै आज चीन जाने यात्रा तय भएको छ। त्यस्तै त अर्को प्रसङ्ग। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले राष्ट्रिय सभा गृह अगाडि 8 दिनदेखि उभिरहेका अभियन्ता यीलाई भेट गरेकी छन्। मंगलबार बिहान यी लगायतका अभियन्ताहरूलाई भेटेकी उनले करुणादायी सरकारको अवधारणाप्रति आफू प्रतिबद्ध रहेको बताइन्। फुटपाथबाट विस्थापित भएकाहरूलाई वैकल्पिक व्यवस्था सम्बन्धी नीति बनाउन प्रतिबद्ध छ। आफ्नो अधिकार सीमित रहेको भन्दै उनले भनिन् आफ्नो ठाउँबाट पहल गर्छु। काठमाडौँ महानगरपालिकाले चुनावी बाचा विपरीत वैकल्पिक व्यवस्था बिना नै फुटपाथ व्यवसायीहरूलाई हटाएको विरोधमा यी गत मंगलबारदेखि काठमाडौँ राष्ट्रिय सभा गृह अगाडि उभिरहेका छन्। लगातार उभिँदा यीको खुट्टा सुन्निएका छन्। त्यस्तै अर्को प्रसङ्ग। जडीबुटीमा निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको बस पार्कभित्र बनेका संरचना भत्काउने प्रयास गरिए प्रतिकारमा उत्रने चेतावनी यातायात व्यवसायीहरूले दिएका छन्। पूर्व अरनिको यातायात प्रणालीले उक्त बस पार्कको निर्माण गरेको हो। प्रणालीका अध्यक्ष केदार छेत्रीले महानगर प्रमुख बालेन्द्र शाहले मौखिक अनुमति दिएपछि काम सुरु गरिएको दावी गरे। हामीले विभिन्न विधि प्रक्रिया पूरा गरेरै बस पार्कको निर्माण गरेका हौँ। निर्माण सुरु गर्नुभन्दा पहिला नै अनुमति लिन महानगरमा पत्राचार गरेका थियौँ। महानगरले लिखित अनुमति नदिए पनि मेयर साहबको मौखिक अनुमतिका आधारमा बस पार्क निर्माण सुरु गरेका थियौँ, छेत्रीले भने। अहिले उहाँहरू महानगरभित्र एउटा मात्र बस पार्क हुनुपर्छ, त्यो बस पार्क भनेको गोङ्गबो बस पार्क हो, अरू भत्काउँछौँ भनेर लाग्नु भएको छ। त्यस्तै अर्को प्रसङ्ग। पेट्रोलियम पदार्थ आयातको परिणाम घटेको छ। चालु आर्थिक वर्षको साउनमा भन्दा भदौमा आयात घटेको बताइएको छ। गत साउनमा 76,716 किलोलिटर डिजेल आयात भएकोमा भदौमा 74,656 किलोलिटर आएको छ। एक महिनाको अन्त्यमा 2,060 किलोलिटरले डिजेलको आयात घटेको हो। 2 महिनामा कुल 1,51,372 किलोलिटर डिजेल आयात भएको भन्सार विभागले जनाएको छ। गत साउनमा 56,901 किलोलिटर पेट्रोल आयात भएको थियो। यो भदौ महिनामा भने 1,620 किलोलिटर घटेर 55,281 किलोलिटर आयात भएको छ। विभागका अनुसार पेट्रोल यो आर्थिक वर्षको 2 महिनामा कुल 1,12,182 किलोलिटर आयात भएको छ। तर हवाई इन्धनको आयात भने भदौमा महिना बढेको छ। विभागका अनुसार यो 2,180 किलोलिटरले वृद्धि भएर 14,728 किलोलिटर हवाई इन्धन आयात भएको बताइएको छ। गत साउनमा 12,548 किलोलिटर आयात भएको थियो। यो 2 महिनामा कुल 27,276 किलोलिटर हवाई इन्धन आयात भएको विभागले जनाएको छ।
त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल राष्ट्र ब्याङ्कले यस वर्ष पनि आगामी दशैंका लागि प्रति व्यक्ति 18,500 रुपियाँका दरले नयाँ नोट वितरण गर्ने तयारी गरेको छ। घटस्थापना आसपासदेखि नयाँ नोट वितरण सुरु गर्ने राष्ट्र ब्याङ्कको तयारी रहेको छ। राष्ट्र ब्याङ्कले दशैं तिहारमा दक्षिणा र पूजाका लागि नयाँ नोट साट्ने सुविधा दिँदै आएको छ। हाल नयाँ नोट कति आवश्यक पर्ने हो भनेर राष्ट्र ब्याङ्कका प्रादेशिक कार्यालय र नोट कोष सुविधा लिएका ब्याङ्कहरूबाट वितरण सङ्कलन भइरहेको छ। वितरण सङ्कलन भइसकेपछि वितरणको काम सुरु हुनेछ। नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग प्रमुख नरेश साक्यका अनुसार घटस्थापना आसपासदेखि प्रति व्यक्ति 18,500 रुपियाँसम्म नोट वितरण गर्ने तयारी छ। अघिल्ला 2 वर्ष पनि राष्ट्र ब्याङ्कले प्रति व्यक्ति बढीमा 18,500 रुपियाँसम्म नोट दिने गरेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भने उनीहरूको माग र ग्राहकको सङ्ख्या अनुसार नोट उपलब्ध गराउने तयारी गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, क्यानाडामा खालिस्तान समर्थकहरूले भारतको झन्डा जलाएका छन्। खालिस्तान समर्थक सिख नेता हरदीप सिंह निज्जरको हत्याको विरोधमा क्यानाडाको भ्यानकुभर र ओटावामा विरोध प्रदर्शन गरिएको थियो। सोही बेला सिख र जस्टिस समूहले भारतीय झन्डा च्यात्दै जलाएका हुन्। भ्यानकुभर स्थित भारतीय दूतावास अगाडि नै प्रदर्शनकारीले भारतीय झन्डा च्यात्दै जलाएका हुन्। उनीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिर पनि च्यातिदिए। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सिख नेता हरदीप सिंहको हत्यामा भारत सरकारका एजेन्टको हात रहेको बताएपछि भारत र क्यानाडा बीच विवाद चर्किएको अवस्था छ। उक्त आरोपसँगै क्यानाडाले भारतका एक कूटनीतिज्ञलाई देश निकाला गर्दा भारतले पनि क्यानाडाका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरिदियो। त्यसपछि क्यानाडाले भारतको मणिपुर, जम्मू कश्मीर र आसपासका क्षेत्रहरूमा क्यानाडाका नागरिकहरूलाई घुम्न नजान एडभाइजरी जारी गर्यो। भारतका ती क्षेत्रमा आतंकवाद र अपहरणको खतरा भएको क्यानाडाको भनाइरहेको छ। भारतले पनि प्रतिक्रिया जनाउँदै क्यानाडामा खतरा भएकाले आवश्यक बाहेक क्यानाडा घुम्न नजान भारतीय नागरिकलाई अनुरोध गरेको छ। क्यानाडामा भिसा सेवालाई अनिश्चितसम्मका लागि स्थगन गरेको हो। त्यस्तै वर्ग समाचार, चौधरी समूहको सिजी टेलिकम 4G नेटवर्क सहितको टेलिकम सेवा सञ्चालनको अनुमति माग्दै नेपाल दूरसञ्चार प्राधिकरण पुगेको छ। सिजीको सो निवेदन अहिले प्राधिकरणको सञ्चालक समितिमा विचाराधीन छ। प्राधिकरणले कानुन अनुसार पूर्व शर्त मान्न गरेको आग्रहमा चौधरी समूह सकारात्मक छ। प्राधिकरण पनि देशको दूरसञ्चार बजारमा तेस्रो अपरेटर आवश्यक रहेको भन्दै शर्त पूरा गर्ने कम्पनीलाई लाइसेन्स दिने पक्षमा छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले चौधरी समूहले 4G सेवा सञ्चालन गर्न पाउनुपर्ने मागसहित निवेदन दिएको बताए। सिजी टेलिकमले 4G सेवासहित दूरसञ्चार लाइसेन्स पाउनुपर्ने मागसहित प्राधिकरणमा आएको हो। प्राधिकरणको बोर्डमा यो छलफलकै क्रममा छ। अब हामीलाई दुविधा आइपरेको छ। हामीले गर्ने सिफारिसले अदालतको मानहानि हुने हो कि भन्ने छ। सिजी टेलिकमले आवश्यक शर्त पालना नगरेको भन्दै प्राधिकरणले लाइसेन्स दिन अस्वीकार गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, इन्द्रजात्रा अवलोकनका लागि काठमाडौँ महानगरपालिकाको निमन्त्रणामा अमेरिका र चीनबाट 20 जना पाहुना आउने भएका छन्। महानगरका प्रवक्ता नवीन मानन्दरले सोमबार पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार महानगरको निमन्त्रणामा अमेरिकाको फेडरिक्सबर्ग सिटी तथा चीनको नान्जिङ, छेन्दु, झान्जाउ र सियान सिटीबाट पाहुना आउनेछन्। 2036 सालदेखि भागिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई निमन्त्रणा गर्न थालिएको छ। इन्द्रजात्रा अवलोकनका लागि आउने पाहुनाहरूलाई इन्द्रजात्रा सञ्चालन हुने रुटमा पर्ने हनुमान ढोका स्थित सम्पदा पदयात्रा, हाडीगाउँ र स्वयम्भू र भक्तपुर दरबार स्क्वायरको भ्रमण अवलोकन, कुमारी रथयात्राको अवलोकनमा समेत सहभागी गराइनेछ। इन्द्रजात्रा पर्यटकीय सम्भावनाको आकर्षण क्षेत्र हो। यसको गरिमालाई देशैभरि नै अपनत्व गराउन तथा यसको ध्यान आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रबन्धन गर्न महानगरपालिकाले जात्रा अवलोकन गर्न देशभित्र र अन्तर्राष्ट्रिय नगरबाट पाहुनालाई निमन्त्रणा गरेको छ। महानगरले सोमबार जारी गरेको विज्ञप्तिमा भनेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महानगरपालिकाबाट गरिब होइन गरिबी लखेट्नुपर्ने बताए। मङ्गलबार काठमाडौँ महानगरकी उपमेयर सुनिता ढङ्गोलले 8 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिरहेका अभियन्ता यीलाई भेटेपछि एमाले अध्यक्ष ओलीले महानगरबाट गरिब नभई गरिबी लखेट्नुपर्ने बताएका हुन्। अभियन्ता यी काठमाडौँ महानगरले चुनावी बाछा विपरीत वैकल्पिक व्यवस्था बिनै फुटपाथ व्यवसायीहरूलाई हटाएको विरोध राष्ट्रिय सभागृह अगाडि उभिएर रहेका छन्। लगातार 8 दिनदेखि उभिरहेका यीका खुट्टा सुन्निएका छन्। यीलाई उपमेयर ढङ्गोलले भेटेपछि अध्यक्ष ओलीले वार्ताबाट समाधान खोज्ने सङ्केत भएको बताएका छन्। उपमेयरले भेट्नु भएको भन्ने सुने। यो वार्ताबाट
समाधान खोज्ने सङ्केत हुन सक्छ। दुवै युवा हुनुहुन्छ, छलफल गर्नु, समाधान निकाल्नुहोस् उनले भनेका छन्। अध्यक्ष ओलीले परम्परादेखि फुटपाथमा रोजीरोटीका लागि गुजारा व्यापार गरिरहेका मानिसहरूको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न अगाडि रहेको बताए। त्यस्तै अर्को प्रसङ्ग, सरकारले राज्य सञ्चालनका लागि आवश्यक कानुनको मस्यौदा लेख्दा आम नागरिकमा राय सुझाव लिने प्रस्ताव गरेको छ। कानुन तथा न्यायाधीश संसदीय मामिला मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गराएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विषयविज्ञ र प्रत्यक्ष प्रभावित सरकारहरूलाई सहित आम नागरिकबाट राय सुझाव लिने प्रस्ताव गरिएको हो। प्रस्तावमा सुझाव समेटेर मस्यौदा परिमार्जन गर्नुपर्ने र त्यसलाई सार्वजनिक गर्नुपर्ने उनले बताए। कानुनको मस्यौदा लेख्ने निकाय र त्यसबाट प्रत्यक्ष प्रभावित हुने सरकारहरूलाई समुदाय बीचको सत्ता संवादहीनताले पछिल्लो समय सरकारले ल्याएका विधेयक एकपछि अर्को विवादमा आउने, लक्षित वर्ग आन्दोलित हुने र फिर्ता लिएर संशोधन गर्नुपर्ने अवस्था सिर्जना भइरहेका बेला आम नागरिकको सहभागिता सुनिश्चित गर्ने व्यवस्था अगाडि सारिएको छ। विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 6 मा सरकारहरूलाई सहभागी गराउनुपर्ने उल्लेख छ। उपदफा 1 मा विधेयक तर्जुमाको प्रक्रियामा सम्बन्धित मन्त्रालयले विषयविज्ञ र त्यस्तो विधेयकबाट प्रत्यक्ष प्रभावित हुने सरकारहरूलाई छलफलमा सहभागी गराई राय सुझाव लिनुपर्ने भनिएको छ। त्यस्तै अर्को प्रसङ्ग, जवाबदेहिताको माग गरेर 8 दिनदेखि लगातार उभिरहेका सामाजिक अभियन्ता यीको काममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले एकबद्धता जनाएका छन्। थापा राष्ट्रिय सभा गृहको गेटमा उभिरहेका यी भएको स्थानमा पुगेर सँगै उभिएका थिए। थापाले यस्तो लेखेको प्लेकार्ड छातीमा टाँसेका थिए, मलाई बालेन मनपर्छ, मलाई यी मनपर्छ। यीले उठाएका मुद्दा जायज छन्। सडक, फुटपाथ, जथाभावी पसल थाप्न मिल्दैन, तर राज्यले उनीहरूको व्यवस्थापन गर्ने त उचित स्थान दिनुपर्छ। यो राज्यको कर्तव्य हो। यो काममा महानगरपालिकाले सहजीकरण गर्नुपर्छ। थापासँगै राप्रपा नेपालका महामन्त्री राजाराम ब्रतौला, सहायक महामन्त्री ट्रेड युनियन महासङ्घ नेपाल चुकुनका अध्यक्ष हिक्मत जङ भण्डारी, किसान सङ्गठनका महासचिव जनक फडेरा लगायत पनि त्यहाँ पुगेका थिए। त्यसै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य कर्मीमाथि बारम्बार आक्रमण गर्नेलाई कारबाही गर्न माग गरेको छ। 1 दिन होइन, 2 दिन होइन, लगातार स्वास्थ्य कर्मीमाथि हातपात, अस्पताल क्षेत्रमा तोडफोड, कानुनी राज्यको बर्खिलाप हुने गरी तुच्छ घटना घटिरहेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता कार्य गर्ने जो कसैलाई पनि कानुनी दायरामा ल्याउन र कारबाही गर्न सरकारको बारम्बार ध्यान आकर्षण गराउँदै आएको छ। तथापि सरकार असक्षम देखिएको छ। कानुनको पालना गराउन सरकार बारम्बार चुकेको छ। प्रवक्ता डाक्टर मुकुल ढकालले भने गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयको लापरवाही, कमजोरी र असक्षमताका कारण स्वास्थ्य कर्मीहरू बारम्बार मारमा पर्ने गरेको बताए। स्वास्थ्य शिक्षा र क्षेत्रलाई शान्ति स्थापना क्षेत्र घोषणा गर्दै यस क्षेत्रमा कुनै पनि प्रकारको बन्द, हडताल, तोडफोड, आन्दोलनलाई निश्चित गरी यस क्षेत्रमा कार्यरत सम्पूर्ण श्रमजीवीहरूको सुरक्षाको व्यवस्था गरियोस्। एउटा मन्त्री यसरी नै कुटिएको भए के गर्थ्यो सरकारले? त्यति बेला जे गर्थ्यो सरकारले, स्वास्थ्यकर्मी कुटिँदा पनि त्यही गरोस्। प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्रीलाई अन्तिम चेतावनी दिएर भए पनि यस्ता घटना नदोहोरियोस् भन्नका लागि आवश्यक सबै निर्देशन र निर्णय भएको हो उनले भनेका छन्। त्यस्तै अर्को समाचार, चितवन राष्ट्रिय निकुञ्जबाट 2वटा गैंडा पुष्पा र अञ्जलीलाई मंगलबार आज कोशी टप्पु वन्यजन्तु आरक्षमा पछाइने भएको छ। गैंडा नभएको कोशीमा पुष्पा र अञ्जली मात्रै हुनेछन्। निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार 11 बजेदेखि 2 बजेभित्र ती गैंडा खोरमा जाने बताइएको थियो। उहाँले भन्नुभयो, शीतल दिन भयो, चाँडै नै पठाउँछौँ, गर्मी भयो भने 2 बजेभित्र पठाउँछौँ। 2वटा खोरमा अलग अलग राखेर गैंडा पठाइँदैछ। गैंडालाई लिएर निकुञ्जका प्रमुख संरक्षक अधिकृत दिलबहादुर प्रजापुनको नेतृत्वमा भेटेरिनरी चिकित्सकहरू सहितको टोली जाँदैछ। पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठको इजलासमा भेटेरिनरी चिकित्सकको टोली समेत गैंडासँगै कोशी जानेछन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।